अब एप्लाई गरिने क्रोएसियाको नयाँ वर्क परमिट छिटो आउने। क्रोएसियाको वर्क परमिट र भिसा सम्बन्धी हेर्ने निकाय यहाँको मिनिस्ट्री अफ इन्टेरियर हो। यसैको अन्डरमा क्रोएसियाको विभिन्न पुलिस स्टेसनले वर्क परमिट हेर्ने गर्दछन्। हिजो आज पीडीएफ कपी सिधै इमेलबाट पठाएर अनलाइनमै वर्क परमिट एप्लाई गर्न पनि सक्छन् क्रोएसियन कम्पनीहरूले। गत हप्ता जाडरको एउटा होटलमा मिनिस्ट्री अफ इन्टेरियरले एउटा कार्यक्रम राखेको थियो। त्यस कार्यक्रममा स्टेट सेक्रेटरी जारको काटिकले अब सबै डकुमेन्ट सही भएका कामदारलाई 20 दिनभित्रैमा वर्क परमिट दिने जानकारी दिनुभयो। तर यी कुरा ध्यान दिनुहोस्, वर्क परमिट एप्लाई गर्दा मुख्य 4 डकुमेन्ट एकदम राम्ररी चेक गर्नुहोस्। नम्बर 1, पासपोर्ट एकदम बुझिने गरेर स्क्यान नै गर्नुहोस्। पुरानो हरियो पासपोर्ट छ भने पछाडि एड्रेस भएको पेजलाई पनि स्क्यान गर्नुहोस्। स्क्यान गर्दा धेरैले पछाडिको पेज उल्टो गर्ने गरेको देखियो। त्यसलाई सुल्टो अक्षर देखिने गरेर स्क्यान गर्नुहोला। नम्बर 2, लेबर कन्ट्र्याक्टमा सही नगरी वर्क परमिट आउँदैन। सही गर्दा कामदार आफैले गरेको राम्रो। एजेन्टले नै सही धस्काउने हो भने कामदारको पासपोर्टको सही हेरेर हुबहु सही गरेको राम्रो। कामदारले कन्ट्र्याक्ट पेपर नै नपाउने कुरा आजभोलि क्रोएसियनलाई पनि थाहा भइसक्यो। यो गलत हो। नम्बर 3, पुलिस रिपोर्टको अगाडि र पछाडि क्रोएसियन एम्बेसीको छाप भएको डकुमेन्ट पनि क्लियर स्क्यान गर्नुहोला। नम्बर 4, चौथो डकुमेन्ट तपाईको स्पोर्टिङ डकुमेन्ट हो। यसमा कि तपाईको एकाडेमिक सर्टिफिकेट हाल्नुहोस् या सम्बन्धित काम गरेको अनुभवको एक्सपिरियन्स लेटर अथवा सम्बन्धित तालिमको कागज जस्तै सिटिबिटी या अन्य तालिम। यो डकुमेन्ट डुप्लिकेट हाल्दा आजभोलि पुलिसले फोन या इमेल गरेर सोध्ने गरेको कुरा पनि सुनियो। डकुमेन्ट सबै मिलेको केसमा अब काम फटाफट हुनेछ। यो हामीले हैन, सम्बन्धित अफिसरले नै भनेको कुरा हो। हेरिदिनु भएकोमा धन्यवाद। यो भिडियो मन परेमा लाइक, कमेन्ट, शेयर र अन्य भिडियोहरूको लागि यो च्यानललाई सब्स्क्राइब गर्नुहोला।